कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. गत आर्थिक वर्ष 2077-78 मा 15 खर्ब 39 अर्ब रुपैयाँ बढीको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागका अनुसार सो अवधिमा 1 खर्ब 41 अर्ब रुपैयाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको छ। यस्तै गत वर्ष नै नेपालमा 32.5 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रिएको छ। मुलुकको उद्योग, व्यापार, कृषि तथा सेवा क्षेत्रमा गरी कुल 109 मुलुकहरूबाट 32 अर्ब 50 करोड रुपैयाँ लगानी भित्रिएको हो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी राजस्व प्रशासन सुधारमा सरकारको जोड, कोरोनाले शिथिल पर्यटन क्षेत्रका ठूला लगानीकर्ता अझै पर्खर हेरेको अवस्थामै र मेगा ब्याङ्क स्थापनाको 12औं वर्षमा प्रवेश लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। चालू आर्थिक वर्ष 2078-79 का लागि नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति आउन केही ढिला हुने भएको छ। राष्ट्र ब्याङ्कले साउन पहिलो साता ल्याउने गरी मौद्रिक नीतिको तयारी गरिरहेका बेला सरकार परिवर्तनले नयाँ सरकारको नीति र प्राथमिकतालाई समेट्न मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ भएको बताइएको छ। कोभिड संक्रमणको दोस्रो लहर कम भएसँगै चलायमान हुँदै गएको आर्थिक क्षेत्रको ध्यान यति बेला मौद्रिक नीतितर्फ सोझिएको छ। पटक पटकको निषेधाज्ञाका कारण शिथिल बनेको आर्थिक क्षेत्रले यसपटक पनि गत वर्षका सुविधा तथा छुटको निरन्तरताको अपेक्षा राखेको छ। फर्स्ट लकडाउनमा पनि हामीले के हेरेका थियौँ भने नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत उद्यमी व्यवसायहरूलाई चाहिँ धेरै हदसम्म एउटा राहत दिनुभएको थियो। जस्तो सफ्ट लोनको पार्टमा इन्ट्रेस्ट घटाएर जसले चाहिँ समयमा लोन तिर्न सकेको छैन उहाँहरूलाई पनि समय तालिका अलिकति फेरबदल गरेर। त्यो पछि हामीलाई के लाग्छ भने अहिले यो दोस्रो लकडाउनले त पहिलो लकडाउन भन्दा पनि अत्यन्त एउटा जटिल अवस्था पुर्याएको अवस्थामा चाहिँ यो पालिको मौद्रिक नीतिले चाहिँ उद्योग व्यवसायलाई चाहिँ फेरि पनि कसरी चाहिँ आफ्नो कसरी उठाउने र कसरी उहाँहरूले चलायमान गर्ने भन्ने किसिमका नीतिहरू आउँदाखेरि राम्रो हुन्छ जस्तो हामीलाई लाग्दछ। इकोनोमिक ग्रोथलाई चाहिँ नि कसरी स्टिमुलस दिने, कसरी त्यसलाई चाहिँ नि अगाडि लाने, बढाउने भन्ने विषयलाई लिएर सरकारले मोनिटरी पोलिसी त्यही हिसाबमा चाहिँ नि मनी मार्केटको ग्रोथ कसरी गराउने र त्यो मनी मार्केटको ग्रोथ जुन रिसोर्सेसहरू हुन्छन् ती रिसोर्सेसहरूको मोबिलाइजेसनलाई कन्ट्रिब्युटिङ फ्याक्टर्सहरू जति पनि हुन्छन् भ्यारिएबल्स त्यसलाई चाहिँ कसरी स्टिमुलेट गर्ने भन्ने विषयमा ध्यान केन्द्रित गर्नु जरुरी छ। आर्थिक पुनरुत्थानको नयाँ दिशाका लागि मौद्रिक नीतिमा सोही अनुरूपका कार्यक्रम ल्याउनु पर्ने बाध्यता राष्ट्र ब्याङ्कलाई छ। उद्योगी व्यवसायीले जस्तै ब्याङ्क तथा वित्तीय क्षेत्रले पनि गत वर्ष प्रदान गरेको छुट तथा सहुलियतलाई यस वर्ष पनि निरन्तरता दिनुपर्ने माग गरेका छन्। ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ स्प्रेड दर अहिले निकै नै घटेको छ हैन। पहिले 5% को चाहिँ हाराहारी थियो गत वर्ष हैन। अहिले चाहिँ अब त्यो स्वात्तै घटेको स्थिति छ। त्यसकारणले त्यो स्प्रेड दरको क्याल्कुलेसनमा पुरानै चाहिँ विधि चाहिँ अपनाउनु जरुरी हुन्छ। तर राष्ट्र ब्याङ्क भने गत वर्ष दिएका छुट एवं सहुलियतलाई यो वर्ष पनि सोही अनुपातमा निरन्तरता दिने योजनामा देखिँदैन। गत वर्षकै औजारहरू पुनः दिएर संरक्षण गर्दा वित्तीय प्रणालीमा जोखिम निम्तने चिन्ता राष्ट्र ब्याङ्कको छ। अहिले अलिकति सिचुएसन्स गाह्रो छ। गएको वर्ष पहिलोचोटि थियो, त्यसले गर्दा धेरै उदार भएर मौद्रिक नीतिले धेरै सुविधाहरू छुटहरू दियो। त्यसको असर केही हदसम्म ब्याङ्किङ क्षेत्रमा परेको पनि छ। फेरि त्यसलाई निरन्तरता दिँदाखेरि ब्याङ्किङ क्षेत्रले थाम्न सक्छ कि सक्दैन, वित्तीय स्थायित्वको कुराहरू छन् एकातर्फ। अर्कोतर्फ फेरि दोस्रो लहरले गर्दा व्यवसायहरू
प्रभावित भएको हुनाले फेरि उहाँहरूलाई उठाउनु पर्ने आवश्यकता पनि छ। त्यो नगर्दाखेरि धेरै व्यवसायहरू पलायन हुन सक्ने, बन्द हुन सक्ने अवस्था पनि छ। त्यसकारण अलि गएको वर्षभन्दा अझ जटिलो अवस्था छ। अर्कोतर्फ फेरि हामी आर्थिक सूचकहरू हेऱ्यौँ भने पनि पोहोरको मौद्रिक नीति आउँदै गर्दाखेरि देश लकडाउनमै थियो, तर ब्याङ्किङ क्षेत्रमा तरलता प्राप्त थियो। तरलता धन्य 200 अरब बराबरको अधिक तरलताको स्थिति थियो भने यसपटक तरलतामा कमी आएको छ पोहोरको तुलनामा, जसले गर्दाखेरि हिजो जस्तो लचक भएर हैन ब्याज दरहरू आफै बजारमा जुन किसिमले ब्याज दरहरू घटेको थियो त्यो अवस्था अलिक गाह्रो हुन्छ कि कठिन हुन्छ कि भन्ने जस्तो पनि देखिन्छ। अर्थतन्त्रलाई चलायमान बनाउन तथा सरकारको नीति तथा कार्यक्रमलाई सघाउ पुग्ने गरी केन्द्रीय बैंकले मौद्रिक नीति निर्माण गर्ने गर्छ। यस्तै मर्जर तथा एक्विजिसनलाई प्रोत्साहन गर्न पनि छुटको विशेष प्याकेज ल्याउनु पर्ने बैंक तथा वित्तीय क्षेत्रको सुझाव छ। सबभन्दा बढी प्रभाव परेको क्षेत्र कोरोनाले कुन एउटा हो भने त्यो माइक्रो फाइनान्स हो। किनकि समाजमा समूह बनाएर जान पर्ने, समूहलाई ऋण दिन पर्ने, यी सबै कारणले त सबैभन्दा बढी प्रभाव परेको त माइक्रो फाइनान्स नै हो नि त। तर पनि फेरि त्यसलाई पनि मध्यनजर गरेर जुन माइक्रो फाइनान्सले जुन दिएको सेवा सुविधा छ यो सानो कुरा होइन। यसले चाहिँ नि अब यसैलाई मध्यनजर गर्दै यो मौद्रिक नीतिमा यी कुरालाई सम्बोधन गरेर चाहिँ नि हाम्रो मागहरू सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। केन्द्रीय बैंकले बजेटमा छुटेका राहतका प्याकेज तथा अन्य नीतिगत व्यवस्थालाई मौद्रिक नीति मार्फत सम्बोधन गर्न सक्छ। यसका साथै कोभिडको अहिलेको विषम अवस्थामा अल्पकालीन र दीर्घकालीन असरलाई मध्यनजर गर्दै विशेष व्यवस्था समेत राष्ट्र बैंकले गर्नेछ। लोन रिसेडलिङ गर्दाखेरि जुन 5% म्यान्डेटरी लोन लस प्रोभिजन थप्नुपर्ने व्यवस्था छ र इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पाइने अझ पनि व्यवस्था छैन र त्यसमा पनि इन्ट्रेस्ट क्यालकुलेसनको हकमा चाहिँ नि एउटा जुन अलिकति ब्युरोक्रेटिक प्रोसेस इन्भल्भ छ, त्यसलाई जुन हिसाबले बोर्डले त्यसलाई सिफारिस गरेर नेपाल राष्ट्र ब्याङ्कमा पठाएर त्यसलाई जुन अनुमति लिनुपर्ने अझ पनि प्रोसेसहरू छ, त्यसलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट उसमा छोडिदिएर एसेसमेन्ट गर्ने वित्तीय संस्थालाई कन्फिडेन्स छ र सुरक्षित छ र व्यवसायको पनि राम्रो पोजिटिभ जेस्चर छ, व्यवसायीले पनि आफ्नो व्यवसाय सञ्चालन गर्छु नि भन्ने जबसम्म उसको आफ्नो कन्फिडेन्स छ र उसको आफ्नो एउटा कमिटमेन्ट छ, त्यसको आधारमा चाहिँ नि लोन रिसेडलिङ गर्ने प्रोसेसलाई चाहिँ नि 5% एक्स्ट्रा लोन लस प्रोभिजन गर्नुपर्ने व्यवस्था चाहिँ नि निकालिदियो भने त्यसले चाहिँ ठुलो एउटा राहत दिन्छ। ट्याक्सको कुरा छ नि, कस्तो छ भन्दा ठुल्ठुला ब्याङ्कहरू लिने ट्याक्स र हामीलाई लिने ट्याक्स एउटै छ। हामी चाहिँ नि त्यो चाहिँ नि त्यो गरिब होइन, त्यो चाहिँ आधारभूत जनतासँग लिने ट्याक्समा त्यो कम गर्दै हुन्थ्यो, बचतमा कम गर्दै हुन्थ्यो, ट्याक्समा त्यो रिल्याक्सेसन गर्दै हुन्थ्यो भन्ने छ। एउटा लघुवित्त कोष बनाइदिए हुन्थ्यो होइन, सर्टली, किनकि यो लघुवित्त कोष बनायो भने यो मौद्रिक नीतिबाट सम्बोधन गर्ने हामीलाई राम्रो हुन्छ भन्ने कुरा छ। अर्को कुरा के छ भन्दा जुन सामाजिक सुरक्षा भत्ता छ नि, तपाईँको सम्पूर्ण मान्छेहरू त्यो चाहिँ उमेर क्रस गरेका जुन चाहिँ त्यो सामाजिक भत्ता लिने मानिसहरू छन् उनलाई चाहिँ हामीले गाउँमा ठाउँमा लगेर दिन्छौँ, त्यो दिने वातावरण बनाइदियो हुन्छ। अत अहिले सिङ्गो अर्थतन्त्र सरकारले ल्याउने राहतको प्याकेजलाई पर्खिराखेको छ। यो अवस्थामा मौद्रिक नीति आउन ढिला हुँदा सिङ्गो आर्थिक क्षेत्र अलमलमा परेको देखिन्छ। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छन्, हामीसँगै रहनुहोला। विकासशील एसियाली मुलुकको आर्थिक वृद्धि दर यो वर्ष 7.2% सीमित हुने एडीबीको अनुमान छ। आगामी वर्ष सन् 2022 भने यी मुलुकको अर्थतन्त्रको वृद्धि दर केही बढ्ने अनुमान छ। यता विगत 6 वर्षदेखि नाफा कमाउँदै आएको नेपाल आयल निगम घाटामा गएको छ। निगम आर्थिक वर्ष 2077-78 मा 4 अर्ब रुपैयाँ घाटामा जाने अनुमान गरिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। पछिल्लो समय मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेको निष्कर्षसहित अर्थमन्त्री जनार्दन शर्मा श्वेतपत्र जारी गर्ने तयारीमा हुनुहुन्छ। श्वेतपत्रमा यसअघिको सरकारले 41 महिनामा अर्थतन्त्रमा पारेको प्रभाव र आगामी कार्यदिशाका बारेमा उल्लेख गरिनेछ। उसो त यसअघिका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै 89 पृष्ठ लामो श्वेतपत्र जारी गर्नुभएको थियो।
नेपाल राष्ट्र बैङ्कको गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्कलाई हेर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा धकेलिएको देखिन्छ। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचक शोधनान्तर 15 अर्ब 15 करोड रुपैयाँ घाटामा छ। गत वर्षको सोही अवधिमा 1 खर्ब 79 अर्ब रुपैयाँ शोधनान्तर बचत थियो। विप्रेसन आय लगातार बढे पनि चालु खाता घाटा भने बढ्दै गएको छ। चालु खाता घाटा अत्याधिक बढेर 2 खर्ब 93 अर्ब रुपैयाँ पुगेको छ। यसले बाह्य क्षेत्र दबावमा परेको देखिन्छ। व्यापार घाटाको अवस्था पुनः मुसीको भव। मुद्रास्फीति ठिकै रहे पनि व्यापार घाटा फेरि पुरानै अवस्थामा गयो र शोधनान्तर स्थिति धेरै नै बिग्रियो। चालु खाता घाटा पनि बिग्रियो, शोधनान्तर स्थिति पनि बिग्रियो। तर आश्चर्यको कुरा चाहिँ के छ भने विदेशमा काम गर्न जाने कामदारको नेपाली श्रमिकहरूको संख्या घट्दा पनि विप्रेसन आप्रवाह चाहिँ बढिरहेछ। अनि यस्ता अब सरकारको बजेट महत्त्वाकांक्षी नै थियो, हामीले भन्दै आइरहेथ्यौँ त्यो बजेट अनुसार कार्यान्वयन हुन सक्दैन भनेर। अब अन्तिममा असारमा आएर बेसरी खर्च भयो, दिनको 24, 25, 26 अरबसम्म पनि खर्च गरे। यस्तै यसअघिको सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने कि नयाँ ल्याउने भन्ने पनि छलफल भइरहेको बताइएको छ। अध्यादेश मार्फत आएको आर्थिक वर्ष 2078-79 को बजेटको आधार ठूलो हुनुका साथै प्रचारमुखी रहेको आरोप लाग्दै आएको छ। तर अर्थशास्त्री केशव आचार्यले भने सरकारले बजेटको आकारलाई केही घटाएर कार्यान्वयन गर्नुपर्ने सुझाव दिनुभएको छ। 11 खर्बसम्म चाहिँ खर्च गर्न सक्दो रहेछ। एकदमै बल गर्यो भने 12, 12.5 खर्ब, अधिकतममा 13 खर्ब खर्च गर्न सक्ला। त्यो पनि सबै सरकारी संयन्त्र बेसरी लाग्यो भने। त्यसैले मलाई लाग्छ यो जुन नयाँ योजनाहरू हालिएको छ यो बजेटमा त्यसलाई अलिकति काटछाँट गरेर अब यही बजेट कार्यान्वयन गरे पनि हुन्छ। तर अब यस्तो ठुलो परिवर्तन भएर आएको सरकार अब सत्तारूढ दललाई दबाब पनि होला। जस्तै अब पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सुरुमै भन्नुभयो यो सरकार बन्दैछ भन्नेपछि यो बजेट हुँदैन, अर्को चाहिन्छ भन्ने सरकारमा दबाब पनि होला है। सरकारले चालु आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट ल्याएको छ। मेगा ब्याङ्क नेपाल स्थापनाको 12औं वर्षमा प्रवेश गरेको छ। तीव्र गतिका साथ ग्राहकको विश्वास जित्दै अघि बढेको यो ब्याङ्कले स्थापनाको 1 दशकमै शाखा सञ्जाल र व्यवसायलाई देशभर विस्तार गरिसकेको छ। ब्याङ्कको हालसम्ममा 68 वटा जिल्लाहरूमा 178 वटा शाखा कार्यालय, 137 एटीएम र 33 वटा एक्सटेन्सन काउन्टर मार्फत 12,40,000 भन्दा बढी ग्राहकलाई वित्तीय सेवा दिँदै आएको छ। 244 करोड चुक्ता पुँजी र 1219 जना प्रमोटर शेयर होल्डर लिएर नेपालको सबभन्दा ठुलो चुक्ता पुँजी र सबभन्दा धेरै शेयर होल्डर लिएर सञ्चालित भएको मेगा ब्याङ्क अहिले चुक्ता पुँजीको दृष्टिकोणले 14 अरब 65 करोड पुगेको छ र हामीले झन्नै अब यो भन्दाखेरि 7 गुणा चाहिँ पुँजी वृद्धि हामीले गरेका छौँ। हलोदेखि हाइड्रोसम्म लगानी गर्ने उद्देश्यले स्थापित ब्याङ्कले सानादेखि ठूला सबै उद्यम व्यवसायमा लगानी गर्दै आएको छ। ब्याङ्कले 1 खर्ब 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 41 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। देशका 27 वटा वाणिज्य ब्याङ्कहरूमध्ये मेगा ब्याङ्क निक्षेप, कर्जा र मुनाफाका आधारमा टप 10 मा छ। देशले पनि यो हलोदेखि हाइड्रो, कृषिदेखि लिएर हाइड्रोसम्म सबैमा चाहिँ सेपरेट पोर्टफोलियो यतिको जेनेरेट गर्नुपर्छ भनेर आइसकेको छ। कृषिमा, हाइड्रोमा, एमएसएमईमा। सो त्यो अनुसारले हाम्रो आफ्नो भिजनलाई हामीले डे 1 देखि क्यारी गरिरहेछौँ र यसलाई अगाडि पनि लानेछौँ। मेगा ब्याङ्कको मार्केटको भन्दा डिपोजिटमा, प्रफिटमा र लेन्डिङमा मार्केट एभरेज 15 छ भने हामी 30 माथि कुदिरहेका छौँ। त्यसले गर्दा आज 28औं नम्बरमा स्थापना भएको ब्याङ्क भए तापनि हामी गौरव गर्छौँ हामी टप 12 ब्याङ्कभित्र आइसकेका छौँ र हाम्रो पञ्चवर्षीय योजना हामीले कम्प्लिट गरिसकेका छौँ। 4 वर्षमा कम्प्लिट भयो। हामीले जुन लक्ष्य लिएका छौँ हामीले अब 3rd 5th इयर प्लान पनि इन्ट्रोड्युस गरिसकेका छौँ। अब हामी त्यसलाई लिएर अगाडि बढिरहेका छौँ। आगामी दिनमा ब्याङ्कले आफ्नो प्रतिस्पर्धी क्षमता विस्तारका लागि डिजिटलाइजेसनमा विशेष जोड दिने जनाएको छ।
त्यसबाट ग्राहकलाई थप स्तरीय सेवा दिने ब्याङ्कको योजना छ। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासमा देशका विभिन्न भूभागमा 14वटा शाखा विस्तार गर्ने ब्याङ्कको योजना छ। डिजिटाइजेसन, डिजिटल प्रोडक्ट्स आफ्नो कस्टमरको चाहना अनुसारको सबै ल्याएर अगाडि बढ्ने 5 इयर स्ट्रेटेजिक प्लान पनि बनाएका छौँ र देशव्यापी रूपले अहिले हामी 58 जिल्लामा छौँ। 178 ब्रान्चेस छ, 14वटा ब्रान्चेस हामी अब फर्स्ट क्वार्टरमै खोल्नेछौँ। 206वटा ब्रान्च प्लस गरेर 77 जिल्लामा पुग्नलाई हामीलाई अलिकति टाइम त लाग्छ होला, तर 77 जिल्लामा पुग्ने थट प्रोसेस लिएर हामी अगाडि बढिरहेका छौँ। हालसम्म पश्चिमाञ्चल विकास ब्याङ्क, टुरिज्म डेभलपमेन्ट ब्याङ्क र गण्डकी विकासलाई प्राप्ति गरिसकेको यस ब्याङ्क उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थालाई गाभ्ने योजनामा छ। ब्याङ्कको प्रतिस्पर्धी क्षमतालाई थप उचाइमा पुर्याउन मर्जर र प्राप्तिलाई थप प्रभावकारी बनाउने बताइएको छ। नेपाली ब्याङ्कहरूले चाहिँ इन्टरनेसनल ब्याङ्कहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने किसिमको पुँजी र यसको क्वालिटी चाहिँ हुन जरुरी छ। तसर्थ चाहिँ अब ठुला कमर्सियल ब्याङ्कहरूको बिचमा पनि मर्जर हुन आवश्यक छ। क्यापिटल वृद्धिको दृष्टिकोणले जुन चाहिँ एउटा अवधारणा बोकेर मेगा ब्याङ्क अगाडि बढेको छ त्यसलाई बरकरार गर्दै, त्यसलाई कायम राख्दै समकक्षीय कमर्सियल ब्याङ्कहरूसँगको मर्जरमा मेगा ब्याङ्क अगाडि बढ्न चाहन्छ। वित्तीय सेवासँगै ब्याङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत पनि विभिन्न सेवामूलक कार्य गर्दै आएको छ। शिक्षा, स्वास्थ्य लगायत प्राकृतिक विपदमा सहयोग गर्दै आएको ब्याङ्कले आगामी दिनमा सामाजिक सेवाको दायरालाई थप फराकिलो बनाएर लैजाने योजना बनाएको छ। एजुकेसन इज एनलाइटमेन्ट भनेर जुन गर्ल चाइल्ड एजुकेसन छात्राहरूलाई पढाउने, केजी क्लासदेखि 12 क्लाससम्म पढाइदिने, पछि उहाँहरूलाई आउटसोर्सको जागिर ब्याङ्कमै दिने र ग्रेजुएट भएपछि फेरि मेगा ब्याङ्कमा जागिर खानलाई प्राथमिकतामा उहाँहरूलाई राख्ने जुन प्रयासले अगाडि बढेका छौँ। पहिला त हामीले एक छात्रा एक ब्रान्च भनेर सुरु गरेका थियौँ। यो वर्षदेखि हामीले 2टा छात्रा, हरेक ब्रान्चबाट 2टा छात्रा गरिसकेका छौँ। जसरी हाम्रो प्रफिट बढ्दै जान्छ त्यो हाम्रो चाहिँ छात्राहरूलाई सहयोग गर्ने नम्बर्सहरू बढ्दै जाओस्। ब्याङ्कले सन् 2019 को ब्याङ्क अफ द इयर अवार्ड समेत प्राप्त गरेको थियो। सामाजिक उत्तरदायित्व, एजुकेसन इज इनलाइटमेन्ट। आर्थिक अवस्था कमजोर भएका विपन्न वर्ग परिवारका छोरीहरूको उज्जवल भविष्यलाई सुनिश्चित गर्ने प्रयास स्वरूप मेगा ब्याङ्कले शिक्षा नै ज्योति अभियान अन्तर्गत प्रत्येक शाखाबाट एक जना छात्राहरूलाई छनौट गरी 12 कक्षासम्मको अध्ययनका लागि एक शाखा एक छोरी छात्रवृत्ति योजनाको सुरुवात गरी आर्थिक सहायता एवं शैक्षिक सामग्री वितरण गर्ने कार्य अघिल्लो शैक्षिक सत्रमा सुरुवात गरेकोमा यसलाई निरन्तरता दिई अझै व्यापक बनाउन बैंकले 2077 सालको शैक्षिक सत्रको लागि सञ्चालनमा रहेका बैंकका प्रत्येक शाखाहरूबाट 2 जना छात्राहरूलाई आर्थिक सहयोगको व्यवस्था गरेको छ। यसरी छात्राहरू छनौट गर्दा बैंकले विपन्न वर्ग, शारीरिक अशक्तता, अभिभावक गुमाएका वा अपाङ्गता भएका, सीमान्तकृत वर्गका, कमजोर आर्थिक अवस्था भएका, बाल श्रमिक, प्राकृतिक प्रकोप प्रभावित र द्वन्द्व पीडित परिवारका छात्राहरूलाई आर्थिक सहयोगको व्यवस्था गरेको छ।
विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। थप सामग्री अघि छोटो ब्रेक। कोरोनाले व्यवसाय प्रभावित हुँदा पर्यटन क्षेत्रका थुप्रै साना तथा मझौला व्यवसायी पलायन भइसकेका छन्। यसको असर बढ्दै जाँदा ठूला व्यवसायीहरूलाई पनि व्यवसाय बचाउन निकै सकस परेको छ। एक रिपोर्ट। करिब 2 वर्ष यता नेपालमा अन्तर्राष्ट्रिय पर्यटकको आगमन खस्किएको छ। कोरोना संक्रमणको पहिलो लहरपछि केही तङ्ग्रिँदै गरेको पर्यटन क्षेत्र पुनः दोस्रो लहरको संक्रमणले नराम्ररी थलिएको छ। व्यवसाय प्रभावित हुँदा साना एवं मझौला केही व्यवसायी यो क्षेत्रबाटै पलायन भइसकेका छन् भने ठूला लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। टिक्ने कसरी भन्ने नै समस्या हो अहिले हैन। अब अहिले हामी चाहिँ जेन तेन हाम्रो क्षमताको सरदर 10% को क्षमतामा चलाइरहेछौँ। त्यसले गर्दाखेरि अब नर्मल टाइमको भन्दा हाम्रो धेरै खर्च घटाएको छ। खर्च 10% को हाराहारीमा जति हामीलाई क्षमताको जुन कर्मचारी चाहिने हो 10% कर्मचारी बोलाएर मिनिमम हुनेसम्म हाम्रो खर्च घटाएर आजको दिनसम्म टिकेका छौँ। अब यस्तै अवस्था अर्को 5 महिना 5-6 महिना गयो भने धेरै व्यवसायहरू अब चाहिँ हराउँछन्, एक्जिस्टेन्समा हुँदैनन्। अहिले एउटा भर्खरै एउटा रिपोर्ट निस्किएको छ। त्यो रिपोर्टले के भनेको छ भने यो मझौला र साना होटलहरू झन्डै 70% चाहिँ नि अहिले बन्द भइसकेका छन्। उनीहरू फेरि नखुल्ने अवस्थामा पुगिसकेका छन् र यही अवस्था अर्को 5-6 महिना जाने हो भने झन्डै सरदर आधा आधी चाहिँ नि आफ्नो व्यवसाय सञ्चालन गर्न योग्य हुने छैनन्। सञ्चालनमा रहेका होटल व्यवसायहरू पनि आन्तरिक पर्यटकमा निर्भर छन्। न्यून क्षमतामा व्यवसाय सञ्चालन गर्दा समेत कोरोनाले 15 देखि 20% ऋणको भार थपिएको व्यवसायी बताउँछन्। त्यसकारण नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीति मार्फत पर्यटन क्षेत्रलाई विशेष सम्बोधन गर्नुपर्ने माग उनीहरूको छ। झन्डै 15-20% को हाराहारीमा हाम्रो ऋण थपिएको छ गएको वर्षको तुलनामा भन्दाखेरि। अब टिक्ने कसरी भन्ने कुराहरू एकदमै अवस्था गाह्रो गम्भीर छ। अहिले 24 महिनाको एकैचोटि एकुमुलेटेड सामा ब्याज तिर्न सक्ने क्षमता हाम्रो हुँदैन। त्यो बेलामा के गर्ने भन्ने ठुलो समस्या हो। यो समस्या चाहिँ हामीले अब हाम्रो अर्थ मन्त्रालयमा तालुकदार मन्त्रीज्यू र हाम्रो राष्ट्र बैंकका गभर्नर राष्ट्र बैंकलाई यो कुराहरू अवगत गराएको छौँ र आशा गरौँ अब हाम्रो यो मौद्रिक नीतिमा यो सम्बन्धी केही प्रावधानहरू केही आउँछ। अबको अवस्थामा चाहिँ देशले धान्न सक्ने स्थिति छैन र अहिलेको अवस्थामा पनि इमिडिएटली चाहिँ गभर्मेन्टले रिलिफ प्याकेज ल्याएर यसलाई चाहिँ एउटा कसरी सस्टेन गराउने भन्ने हिसाबमा अहिलेको हिसाबले चाहिँ मान्छेले नाफा कमाउने अवस्था छैन। जस्तै अब अस्ति बजेटमा चाहिँ इन्कम ट्याक्सको रेट घट्यो होइन, तर टुरिज्म सेक्टरमा त्यो इन्कम ट्याक्सको रेट चाहिँ 100% राख्दा भए पनि बढाएको भए पनि मतलब थिएन। किन मतलब थिएन भने जब अर्निङै हुँदैन प्रफिटै हुँदैन भने ट्याक्स घटाएर रिलिफ हुने भन्ने त कुरै भएन। प्रफिट भयो भने त प्रफिट हुनु भने त 10 करोड प्रफिट भए पनि 10 लाख प्रफिट भयो भने प्रफिट हो नि, घाटामा त गएन भन्ने हुन्थ्यो। तर त्यसमा चाहिँ इन्कम ट्याक्स घटाएर होइन कि अरू डाइरेक्ट किसिमको रिलिफ प्याकेजहरू निकाल्नु पर्यो। पछिल्लो समय कोरोना संक्रमणको दर कम भएकाले व्यवसाय बचाउन आन्तरिक पर्यटक प्रवर्धनमा विशेष जोड दिने तयारीमा व्यवसायी छन्। तत्काल अन्तर्राष्ट्रिय पर्यटक आउने अवस्था नरहेकाले पर्यटन क्षेत्रलाई चलायमान बनाउन आन्तरिक पर्यटकको विकल्प नभएको निष्कर्ष सहित व्यवसायीले आन्तरिक पर्यटक लक्षित प्याकेज ल्याउने भएका छन्। आन्तरिक टुरिस्ट हो हामीले चाहिँ बल गर्ने। अब त्यसले गर्दा प्याकेज टुर हैन अलिकति सस्तो गर्ने तपाईको राम्रो गर्ने एकदम हाम्रो नेपालले कस्तो किसिमको खाना चाहिन्छ के गर्ने हस्पिटालिटी तपाईको त्यस्तै किसिमको त्यही अनुसारको गर्यो भने त्यो सस्टेनेबल तपाईको मान्छेले होटलले गर्न सक्छ। अब हामीले चाहिँ 2022 लाई टार्गेट गर्नु छ। त्यो पनि तपाईको सिजन जुन अक्टोबर नोभेम्बरदेखि हामीले चाहिँ होप गर्ने त्यो हो टुरिस्टको। त्यो पनि विदेशीहरू तपाईको नेपाल आउने भनेको चाहिँ यहाँ टोटली मान्छेले खोप लगाएको हुनुपर्छ। किनभने मान्छेलाई त्यो त्रस किनभने नेपालमा तपाईको खोप लगाएको छैन जम्मै मान्छेले, किनभने नत्र तपाईको सर्छ नि उनीहरू खोप लगाएको छ तर पनि मान्छेसँग बस्नु पर्यो, गाउँमा भिजिट गर्नु पर्यो। त्यसैले गर्दा हामीले बल गर्नु भनेको खोपै हो। यस्तै एयरलाइन्स क्षेत्रले पनि यो अवधिमा अरबौंको क्षति बेहोरेको छ। 2 चरणको लकडाउनमा करिब 8 महिना हवाई उडान बन्द भयो। अहिले पनि पूर्ण क्षमतामा सञ्चालन हुन नसकेकाले सञ्चालन खर्च उठाउनै मुस्किल परेको सम्बन्धित कम्पनीहरूको गुनासो छ।
अब 8 महिना अपरेसन नहुनु भनेको झन्डै अरबौँ रुपियाँको चाहिँ रेभेन्यू लस हुने कुरा भयो होइन, त्यो त डेफिनेटली भयो। त्यो हिसाबले कम्फर्टेबल त डेफिनेटली छैन, तर अब कमसेकम सर्भाइभ भएर गएर भोलि गएर चाहिँ टुरिज्म रिभाइभ भएको केसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा एउटा त्यो जुन अप्टिमिस्टिक वेले मात्रै अगाडि बढिरहेको छ एयरलाइन्सहरू होइन। तर एयरलाइन्सको स्थिति सहज चाहिँ छैन, इट्स भेरी डिफिकल्ट, गाह्रै छ छन चाहिँ। तैपनि अब अहिले सर्भाइभ मात्रै गर्न सक्यो भने यो अब कोरोनाको भनौँ न अब यो जुन अहिले भ्याक्सिनको कुरा आइरहेछ, अब भनौँ एन्ड अफ द इयरसम्म हामीले भ्याक्सिन गराउन सक्यौँ म्याक्सिमम मान्छेलाई होइन, 2टै डोज भने मान्छेलाई अलिकति कन्फिडेन्स पनि बढ्छ। त्यसपछि टुरिस्टहरू पनि बिस्तारै अराइभल हुन थाल्छ। अब अहिले ग्लोबल्ली पनि भ्याक्सिनेसनको प्रोग्राम राम्रै भइरहेछ। अब अहिले हामीले युएसमा युरोपमा धेरै रिकभरहरू भइसक्यो। एक अध्ययन अनुसार कोरोनाका कारण पर्यटन उद्योगमा आबद्ध 65% मजदुर बेरोजगार भएका छन् भने सञ्चालनमा रहेका 80% प्रतिष्ठानले सञ्चालन खर्च समेत उठाउन सकेका छैनन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakardha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.